रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कार्यकाल सकिन 8 महिना मात्र बाँकी रहेका समय पौडेललाई फिर्ता बोलाएर पूर्व मन्त्री पाण्डेलाई चीनको राजदूतमा सिफारिस गर्ने सरकारी निर्णय विवादित। पाण्डेमाथि संसदीय सुनवाई प्रक्रिया सुरु। कामको सिलसिलामा चीनको ताक्लाकोट पुगेका 148 जना नेपाली सरकारी व्यवस्थाका कारण 3 महिनादेखि अलपत्र। स्वास्थ्य अवस्था खराब नभए पनि घर फर्कने हुटहुटी कायमै। राप्रपा र राप्रपा संयुक्त बीच एकता। संविधान विपरीत संवैधानिक राजतन्त्र हुने एकीकृत पार्टीको मूल सिद्धान्तमा असहमति जनाउँदै नेता सुनिल थापा समूहद्वारा एकीकरण घोषणा सभा बहिष्कार। कोरोना भाइरस संक्रमण चीनमा नियन्त्रण उन्मुख रहेका बेला युरोप र अमेरिकामा फैलिने क्रम तीव्र। बेलायतका स्वास्थ्य मन्त्री डेरेसलाई संक्रमण पुष्टि। र मोफसल फुटबलमा नेपाल पुलिस क्लबलाई एकै दिन दोहोरो सफलता। आहारा र गोल्ड कपको फाइनलमा स्थान बनाउँदा राजश्री जनक कपको अन्तिम 4मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला दिएकी समीक्षा संग्रौला अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। अस्पतालबाट डिस्चार्ज हुनुअघि संग्रौलाले आज दिउँसो लिभर आइसियुमा गएर प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको छ। भेटमा समीक्षाले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जिज्ञासा राख्नु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। जवाफमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्यमा सुधार भइरहेको बताउनु भएको थियो। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा गत बुधबार प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला दान गरेकी समीक्षाको स्वास्थ्यमा उल्लेख्य सुधार आएपछि डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लीलामणि पौडेललाई फिर्ता बोलाएर पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेलाई चीनको राजदूतमा सिफारिस गर्ने सरकारी निर्णयको कूटनीतिक वृत्तमा आलोचना हुन थालेको छ। कार्यकाल सकिन 8 महिना बाँकी रहेका पौडेललाई फिर्ता बोलाएर सरकारले चीनसँगको सम्बन्धमा उच्च तहको राजनीतिक प्रतिनिधित्व गराउने प्रष्टीकरण दिँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना हुनुअघि बसेको मन्त्री परिषद बैठकले गरेको निर्णयले सरकारको कुनै रणनीतिक निर्णयभन्दा प्रधानमन्त्रीकै जोडबलमा फिर्ता बोलाउने निर्णय भएको प्रष्ट देखिन्छ। एउटा राजदूतको कार्य सम्पादन मूल्याङ्कनको आधार भनेको के हो? द्विपक्षीय सम्बन्धलाई दरिलो बनाउने काम कारबाही, उच्च स्तरीय भ्रमण आदान प्रदान, आपसी सहयोगको खाका र अरू कूटनीतिक रेसिप्रोसिटीका सूचाङ्क समेत यो मूल्याङ्कनको आधार हुन सक्ने भनेर परराष्ट्रकै दस्तावेजमा उल्लेख छ। खासमा राजदूत नियुक्ति र राजदूत फिर्तीको के अर्थ रहन्छ त? थाइल्यान्डका लागि पूर्व राजदूत खगनाथ अधिकारी। राज्यले आफूले विश्वास गरेको मान्छेलाई पठाउँछ, आफूले चाहेको अवधिसम्म राख्छ, अनि अब टर्म पुरा भएपछि फिर्ता भए पनि भयो, नभए बिचमा सरकारले चाह्यो भने फिर्ता बोलाउँछ। एक हिसाबमा यो नियमित प्रक्रिया हो होइन। बाहिर कुरो गर्दाखेरि उही पर्फर्मेन्स कस्तो छ, राज्यले कस्तो काम गरेको छ, त्यसैको आधारमा मूल्याङ्कन हुन्छ भन्ने मैले बुझेको त्यही हो। हाम्रो जस्तो केसमा विभिन्न अरू फ्याक्टरहरूले पनि काम गरेकै हुन्छन्, गरिरहेकै देखिएको छ होइन। प्योरली पर्फर्मेन्स भन्दा पनि अरू पक्ष पनि अलिकति प्रभावशाली भएको जस्तो देखियो। 2073 कार्तिकमा राजदूत भएर बेजिङ उत्रदा लीलामणि पौडेलको काँधमा थप जिम्मेवारीसँगै नागरिकको आशा पनि थियो। दक्षिणी छिमेकीको नाकाबन्दी र भूकम्पको भयावह चक्रपातपछि थालिएको नेपाली समाजमा उत्तरी छिमेकीसँगको पारवहन सन्धिको कार्यान्वयन तह, नेपालका राष्ट्रपति तथा प्रधानमन्त्रीको चीन भ्रमण, 23 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण, कोरोना प्रभावित क्षेत्रका 180 नेपाली विद्यार्थीलाई सुरक्षित ढङ्गमा घर ल्याएको जस्ता उल्लेख्य कार्य सम्पादन त थिए। तर लीलामणि पौडेल नेकपा भित्रको एकीकृत माओवादी र एमालेको शक्ति सङ्घर्षको घुन पिसाइमा परेका देखिन्छन्, जो नियुक्ति आधार र व्यवहारमा आजका प्रधानमन्त्री ओली नभई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालका नजिकका मानिन्छन्। सरकार परिवर्तनसँगै आउने कूटनीतिक परिवर्तनले अझै पनि मुलुकको अस्थिर राजनीतिको चित्र कोर्ने परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराई बताउनुहुन्छ। यो राजदूत भनेको यो सम्बन्धको सूत्रधार, सम्पर्कको चाहिँ एकदम माध्यम हो र
उसैले सरकारको राष्ट्रिय नीति के छ भन्ने कुरा चाहिँ होस्ट कन्ट्रीलाई आफू जहाँ छ त्यो देशलाई देशका सरकारलाई देशको निजी क्षेत्रलाई बुझाउने कुरा हो र यतातिर बलियो सरकार 2/3 सरकार भन्ने कुरा यी काम कारबाहीबाट बलियो सरकार भन्ने कुरा चाहिँ कता यो भ्रममा त चाहिँ गइरहेको छैनौँ हामी भन्ने चाहिँ सरकारको काम कारबाहीले देखाइरहेको जस्तो देखिन्छ। राजदूत नियुक्ति र फिर्तीमा निहित राजनैतिक स्वार्थ देखिए पनि सरकारको क्षेत्राधिकार भित्रै पर्ने चीन मामिला अध्ययन केन्द्रका कार्यकारी अध्यक्ष तथा थाइल्याण्डका लागि पूर्व नेपाली राजदूत सुन्दरनाथ भट्टराईको भनाइ छ। उहाँलाई चाहिँ अलि राजनीतिक दृष्टिकोणबाट अहिलेको गभर्मेन्टको नीति अनुसार काम नगरे भन्ने किसिमको भावनाले 8 महिना बाँकी हुँदाखेरि बोलाएको देखिन्छ र उहाँले चीनमा बस्दाखेरि चीन र नेपालको सम्बन्धमा धेरै कुरा गर्नुभएको छ। प्रधानमन्त्रीहरू राष्ट्रपतिको भ्रमण, यहाँको राष्ट्रपतिको चीन भ्रमण, चीनका राष्ट्रपति नेपाल भ्रमण इत्यादि कुराहरूमा उहाँले सफलतापूर्वक काम गर्नुभएको देखिन्छ। राजनीति झिक्ने भन्ने कुरा चाहिँ गभर्मेन्टको आफ्नो निजी चाहिँ निर्णयको आधार हो, तर यो चाहिँ तरिका चाहिँ ठिक नै होइन। क्या कार्यकाल नसकी चीनका लागि राजदूत फिर्ता बोलाउन सरकारले हतारो गरे पनि केही मुलुकमा नियुक्तिका लागि कुनै चासो देखाएको छैन। अमेरिकाका लागि राजदूत अर्जुन कार्कीको कार्यकाल सकिएको 6 महिना बितिसक्यो भने दक्षिण कोरिया, श्रीलङ्का र दक्षिण अफ्रिकामा राजदूत पद खाली नै छ। हाल कोरोना भाइरसको संक्रमणका कारण दक्षिण कोरियामा रहेका नेपालीहरूको प्रतिनिधित्वका लागि राजदूत नहुनुले फरक चुनौती सृजना गरेको छ। दक्षिण कोरियाका लागि नेपालका पूर्व राजदूत कमान सिंह लामा नियुक्ति प्रक्रियामा राजनैतिक तत्व हावी हुने टिप्पणी गर्नुहुन्छ। अब अहिले पठाउने भनेर भने पहिला परराष्ट्र मन्त्री नै भएको मान्छे र नेकपाको नेतै भएको कारणले चाहिँ नि अहिले सरकारमा भएका पार्टीहरूको सरकारको स्ट्राटेजिक रूपमा चाहिँ नि उनले धेरै राजनीति बुझेका छन्। राम्रो राजनीतिक व्यक्ति र त्यसले राम्रो इम्प्लिमेन्ट गर्ने हिसाबले जाने हो भने ठिकै पनि हुन्छ भन्ने मलाई लाग्छ। तर अहिले भइराखेको प्रक्रियामा यो जानेले पनि त्यही गर्ने हो भने त्यो उपयुक्त हुँदैन। जुनसुकै मुलुकमा खटिएका राजदूत पनि सरकार मातहतकै हुन्। उनीहरूको फेरबदल सरकारी क्षेत्राधिकार भित्रै पर्छ। तर कार्य सम्पादन र कूटनीतिक सन्देश सो मुलुकसँगको सम्बन्धका आवश्यकताका आधारका साटो राजनीतिक पृष्ठभूमि र कसको नजिक भन्ने विषय हावी हुँदा चीन जस्ता महत्वपूर्ण आर्थिक सहयात्री मुलुकसँगको सम्बन्धका आधार पुनः पहिल्याउन कठिन हुनेछ। स्थिरताको सन्देशको आवश्यकता रहेका समय राजनीतिक लहरमा आधारित निर्णय कूटनीतिक हिसाबले परिपक्व त ठहरिँदैन नै नेपालको डिप्लोमेटिक जेस्चर पनि सकारात्मक प्रतीत हुँदैन। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। संसदीय सुनवाई समितिले चीनका लागि प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डे विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले पाण्डे विरुद्ध उजुरी दिन भोलिबाट लागू हुने गरी 10 दिनको समय उपलब्ध गराउने निर्णय गरेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। प्रस्तावित राजदूत विरुद्ध कुनै गुनासो वा उजुरी भए आगामी चैत 8 गते कार्यालय समयभित्र समितिको सचिवालयमा उजुरी दिन सकिने कर्णले बताउनुभयो। फागुन 18 गते बसेको मन्त्री परिषद बैठकले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाएर नयाँ राजदूतमा पूर्व परराष्ट्र मन्त्री पाण्डेलाई सिफारिस गरेको थियो। पाण्डे यसअघि समेत चीनका लागि राजदूतमा प्रस्तावित भए पनि तत्कालीन समयमा सरकारी परिवर्तन भएपछि पौडेललाई राजदूत बनाइएको थियो। राप्रपा र राप्रपा संयुक्त बीच एकता भएको छ। काठमाडौँमा आज विशेष समारोह गरी दुवै पार्टीका अध्यक्षले एक भएको घोषणा गरेका हुन्। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको समेत उपस्थितिमा राप्रपा अध्यक्ष कमल थापा तथा राप्रपा संयुक्तका अध्यक्ष द्वय पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले पार्टी सम्बन्धी आधारपत्र आदान प्रदान गरेका थिए। नयाँ पार्टीको नाम राप्रपा रहनेछ भने झण्डा थापा नेतृत्वको तत्कालीन राप्रपाको कायम हुनेछ। चुनाव चिन्हबारे आन्तरिक छलफल र सहमतिबाट पछि तय गरिनेछ। शीर्ष नेतृत्वबीच चुनाव चिन्ह हलो राख्ने कि गाई भन्नेमा विवाद हुँदा यसअघि घोषणा भएको एकीकरण पनि भाडिएको थियो। 1 वर्षभित्रमा एकता महाधिवेशन गर्ने, महाधिवेशन सम्पन्न नभएसम्म थापा, राणा र लोहनी तीनैजना अध्यक्ष रहने सहमति पनि भएको छ। राज संस्था सहितको प्रजातन्त्र र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको एजेन्डामा टेकेर दुवै दल एक भएका हुन्। एकतापछि राप्रपाबाट 55 र संयुक्तबाट 45% केन्द्रीय समितिमा रहने गरी भागवण्डा मिलाइएको छ। संघीय संसदमा एक सांसद मात्र रहेको राप्रपा फुटके कारण कमजोर
अवस्थामा पुगेको निष्कर्ष दुवै दलका शीर्ष नेतृत्वको छ। पार्टी एकताको 10 बुँदे सहमति पत्रमा गते शनिबार हस्ताक्षर गरेका दुवै दल आज औपचारिक रूपमा एक भएका हुन्। संविधान विपरीत संवैधानिक राजतन्त्र हुने एकीकृत पार्टीको मूल सिद्धान्तमा असहमति जनाउँदै नेता सुनिल थापा समूहले एकीकरण घोषणा सभा बहिष्कार गरेको छ। राप्रपा संस्थापक र पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल सहित नवराज सुवेदी, पदमबहादुर बस्नेत, विष्णु विक्रम थापा, राम थापा, सुनिल पुत्र सिद्धार्थ लगायतका नेताहरू घोषणा सभामा सहभागी भएनन्। घोषणा सभामा उपस्थित हुन तत्कालीन राप्रपा संयुक्तका अध्यक्षद्वय पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी तथा राप्रपा अध्यक्ष कमल थापाले पटक पटक टेलिफोन गरे पनि सुनिल थापा समूह भने उपस्थित नभएको राप्रपाका एक नेताले जानकारी दिए। अध्यक्ष राणाले थापालाई बिहानै घरमै भेटेर उपस्थित हुन आग्रह गर्नुभएको थियो। सार्वभौम सत्ता जनताको नाममा पुगिसकेपछि पुनः फर्काउने कार्यमा आफू लाग्न नसक्ने तर्क नेता थापाको छ। दोस्रो संविधान सभामा धनकुटाबाट प्रत्यक्ष निर्वाचित थापा मन्त्री भएका बेला संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कामको सिलसिलामा गत मङ्सिरमा सीमापारी चीनको ताक्लाकोट पुगेका 148 नेपाली हिमपात र कोरोना भाइरस संक्रमणका कारण घर फर्कन सकेका छैनन्। ताक्लाकोटमा बजाङ र दार्चुलाका 1 तथा हुम्लाका 146 जना रहेको स्थानीय प्रशासनको तथ्याङ्क छ। हिउँले नाका बन्द भएपछि ताक्लामै अड्किएका उनीहरू पछिल्लो समय कोरोना संक्रमणको त्रासका बीच नाका बन्द भएपछि उतै बरालिँदैछन्। उद्धारका लागि लिखित आग्रह गरे पनि सरकारी व्यवस्थाका कारण 3 महिनासम्म विदेशी भूमिमा अलपत्र बस्नु परेको गुनासो उनीहरूको छ। लिखित पत्र पठाएको 10 दिन हुँदा समेत स्थानीय प्रशासनले सम्बोधन प्रक्रिया अघि बढाएको छैन। थप विवरणसहित हुम्ला सहकर्मी जनक बहादुर साई। एकातिर चीनबाट सुरु भएर विश्वव्यापी बनेको कोरोना संक्रमणको तरास अनि अर्कोतर्फ 3 महिनादेखि आफन्तसँग टाढा बस्नु पर्दाको पीडा छ। ताक्लाकोटमा अल्पत्र अवस्थामा रहेका 148 जना नेपालीलाई यो बेला समस्यामा परेका बेला तत्काल बिउती हाल्ने सरकार खट्किएको छ। भारी हिमपातका कारण बन्द भएको हिल्सा नाका फुलले आश साँचेर बसेका उनीहरू कोरोना संक्रमणका कारण नाकामा लगाइएको तालचाको समयावधि थपिएपछि थप चिन्तामा परेका छन्। 146 जना हुम्ली मध्ये 3 जना बालबालिका र 4 जना गर्भवती महिला सहित 23 जना स्वदेश फर्कन विग्र छन्। जिल्ला प्रशासनिक कार्यालयमा निवेदन पुगेकै 10 दिन भयो, तर ढिलासुस्तीको हावा हुम्लामा पनि नचलेको त कहाँ हो र। प्रमुख जिल्ला अधिकारी विनिता भट्टराईले चिठी प्राप्त भए लगतै गृह मन्त्रालयमा मौखिक जानकारी गराएको बताए पनि मन्त्रालयका शान्ति सुरक्षा शाखाका उपसचिव उमाकान्त अधिकारी यसलाई अस्वीकार गर्दछन्। हामीलाई चाहिँ औपचारिक फर्मल जानकारी छैन, जानकारी पाइएको छैन। त्यो बन्द अहिले सिल गरे बाटो खुलेको अवस्था पनि छैन। उनीहरूको चाहिँ स्वास्थ्य जाँचको कुरा पनि आउने भयो। उहाँले अनुरोध गर्ने कुरा जिल्लामा गर्नु भएको होला। देशभित्रको एक ठाउँबाट अर्को ठाउँ उद्धार हुँदा नि अन्तर्राष्ट्रिय विषय पर्यो नि त। अब अन्तर्राष्ट्रिय विषय पर्ने बित्तिकै त्यो गृह मन्त्रालय भन्ने मात्रै हुँदैन कि त्यस्तो। सरकारी अधिकारी एक अर्कालाई दोषारोपण गर्दै पन्छिरहेका बेला नागरिक भने ताग्लाकोटमा घर फर्कने हुडुटीमा छन्। चीनका सबै भूभागमा कोरोनाको संक्रमण देखिए पनि ताग्लाकोटमा अल्पत्र परेका नेपाली भने हालसम्म सुरक्षित छन्। ताग्लाकोटमा रहेकी कैलाश व्यापार संघकी उपाध्यक्ष लामो लामा आमा दशमा यसलाई त एकदम राम्रो छ। यहाँको दुईटा संस्थाले पनि प्रत्येक दिन आज बिरामी छैन र यहाँ अल्पत्र परेको अवस्था छैन। पछिल्लो समय चीन सरकारले खाना, बस्न र औषधि उपचारको व्यवस्था गरिदिएकाले पनि उनीहरूको बसाई केही सहज बनेको पाइन्छ। तिब्बत क्षेत्रमा कोरोना संक्रमण नभए पनि हिउँद सकिएसँगै चीनका अन्य क्षेत्रबाट समेत कामका लागि ताग्लाकोट आउने क्रम सुरु भएकाले उनीहरू थप त्रासित देखिन्छन्। नामखाकी छेकी लामा आफ्नो हुडुटी यसरी व्यक्त गर्छिन्। फिलहाल अहिले म चाइनाको पुराङ भन्ने ठाउँमा छु। यता आएको छैन कोरोना भाइरस, तर आउँछ भन्ने डर लागिरहेछ। अब यहाँको सरकारले पनि गर्न सक्ने सबै गरिरहेछ। बार चेकअप अनि मास्कहरू फ्रीमा दिइरहेछ। टाइममा फिभर चेकअप गरिरहेछ। कोरोनाको भयले उद्धार गरी ल्याउने नेपालीलाई कम्तीमा 15 दिन क्वारेन्टाइन आवश्यक छ, तर केन्द्र सरकार र कर्णाली सरकार गम्भीर भएको पाइँदैन। चीनसँग चामल र नुनको साइनो भएका हुम्ला, डोल्पा र मुगुबाची ओहोर दोहोर गर्ने नाकाहरूमा हेल्थ डेस्क स्थापना गरी प्रभावकारी बनाउन सके आगामी दिनमा नेपाल सरकारको छाप भएको नागरिकता बोकेर छिमेकी मुलुकमा अल्पत्र पर्नुपर्ने अवस्था आउने थिएन कि। रेडियो कान्तिपुरका लागि जनक बहादुर साई, हुम्ला।
खरिद बिल नलागी कालोबजारी गर्ने काठमाडौँका विभिन्न स्थानका औषधि पसल सञ्चालकलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारबाही गरेको छ। विभागले काठमाडौँका विभिन्न स्थानमा सञ्चालित 11वटा औषधि पसलको आज अनुगमन गरी कैफियत भेटिएका 8वटा फार्मेसी पसललाई 8,80,000 रुपैयाँ जरिवाना तिराएको हो। अनुगमनका क्रममा सर्जिकल मास्क, सेनिटाइजर र अन्य औषधिको कृत्रिम अभाव सृजना गरी महँगोमा बिक्री गरेको पाइएपछि उनीहरूलाई जरिवाना तिराएको विभागले जनाएको छ। विभागले क्षेत्रबाट स्थित पुरी सर्जिकल इक्विपमेन्ट सप्लायर्स प्राली, शुभम हेल्थ केयर प्रोडक्सन प्राली, ओएसबी इन्टरप्राइजेस र बानेश्वर स्थित भरोसा फार्मेसीका सञ्चालकलाई 2-2 लाख रुपैयाँका दरले जरिवाना तिराएको छ। अनुगमनका क्रममा खरिद बिल नभेटिएपछि विभागले क्षेत्रबाट स्थित क्रेकर इन्टरप्राइजेस, काठमाडौँ ट्रेड कन्सर्न, स्पेल्डिङ ट्रेडर्स र मामा भन्जा ट्रेडर्स कन्सर्नलाई 20,000 रुपैयाँका दरले जरिवाना गराएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएपछि औषधि पसल सञ्चालकले सर्जिकल मास्क, सेनिटाइजर र अन्य औषधिको कृत्रिम अभाव सृजना गरी महँगोमा बिक्री गरेको गुनासो आएपछि विभागले अनुगमन तीव्र पारेको हो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले विभिन्न माग राख्दै गण्डकी प्रदेशको प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। सरकारका कामप्रति असन्तुष्टि जनाउँदै आएको कांग्रेसले आजको प्रदेश सभा बैठक कार्यसूचीमा प्रवेश गर्नै दिएन। कांग्रेस सांसदको विरोधका बीच बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। बैठकको सुरुमा समय लिएर धारणा राख्दै कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले सरकारको काम गर्ने शैली र मन्त्रीहरूको रवैयाप्रति प्रश्न उठाउन बाध्य भएको बताउनुभयो। उहाँले योजना छनौट र बजेट विनियोजन गर्दा सत्तापक्ष र प्रतिपक्षका सांसदलाई पक्षपात गरेको, बजेट उल्लेख नभएको योजनामा पनि मन्त्रीहरूले शिलान्यास गर्दै आफू खुसी पैसा बाँड्दै हिँडेको आरोप लगाउनुभयो। यसैबीच प्रदेश सभा गठन भएको 2 वर्षपछि गण्डकी प्रदेशका संसदीय समितिले बल्ल कार्यकक्ष पाएका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा पछिल्लो समय बिरामी हुवात्तै बढेका छन्। मौसमी रुगाखोकीबाट संक्रमित भएका व्यक्ति पनि कोरोना भाइरसको संक्रमण भएको आशंकामा अस्पताल पुग्ने गरेको प्रवक्ता डाक्टर अनुप पास्तोलाले बताउनुभयो। अहिले चीन, दक्षिण कोरिया, खाडी लगायत मुलुकबाट आउने व्यक्तिको पनि स्वास्थ्य परीक्षण अनिवार्य गरेपछि विदेशबाट आएका कोरोना शङ्कास्पद बिरामीको संख्या बढेको उहाँको भनाइ छ। अब केही समाचार संक्षेपमा। पूर्व मन्त्री एवं नेकपा नेता गोकुल बास्कोटाको भक्तपुर लोकन्थली स्थित निर्माणाधीन घर बाहिर विस्फोट गराएका आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। बास्कोटाको घरमा कुकर बम विस्फोट गराएका आशंकामा मनोहरा सुकुम्बासी बस्तीबाट अन्दाजे 50 वर्षका देव गुरुङलाई महानगरीय प्रहरीभित्र ठिमीको टोलीले नियन्त्रणमा लिएको हो। घुम्ती कटान गरेर सडक स्तरोन्नति गर्न सिद्धार्थ राजमार्ग दैनिक 8 घण्टा बन्द गरिने भएको छ। चैत 1 गतेदेखि 12 गतेसम्म दैनिक सडक बन्द गरेर घुम्ती कटान गर्न लागेकाले राजमार्ग बन्द हुने डिभिजन सडक कार्यालयले जनाएको छ। इलामको फाकफोकथुम गाउँपालिका 5 लुम्देको कैजलेमा श्रीमान श्रीमती मृत अवस्थामा भेटिएका छन्। धारिलो हतियार प्रयोग गरी हत्या भएको आशंकामा अन्दाजे 35 वर्षका धनबहादुर खपाङ्गी र उनको श्रीमती रिता खपाङ्गी आज दिउँसो घरकै सिकुवामा भेटिएका हुन्। ज्यान मार्ने उद्योगमा संलग्न 4 जनालाई प्रहरीले धरानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 2 बस्ने 19 वर्षीय एलेक्स भन्ने प्रकाश तामाङ, 19 वर्षीय वरदान चौधरी, धरान 3 बस्ने 20 वर्षीय लाप्साम तामाङ र धरान 12 का 20 वर्षीय रोहन भन्ने रोमन श्रेष्ठ रहेका छन्। मेटर भ्याजीलाई पैसा तिर्नका लागि अपहरणको नाटक गरी आफ्नै बुवासँग 21 लाख रुपियाँ फिरौती माग्ने बुढीगङ्गा गाउँपालिका 3 का मुकेश कुमार महतोलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। बुढीगङ्गा गाउँपालिका 3 का 24 वर्षीय महतोले आफू अपहरणमा परेको नाटक गरी बुवा शिवनारायणसँग 21 लाख रुपियाँ फिरौती असुलेपछि जिल्ला प्रहरी मोरङले नियन्त्रणमा लिई आज सार्वजनिक गरेको हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउबा पद बाँडेर बलियो बन्न खोजेको आरोप लगाउनु भएको छ। विराटनगरमा आज नेता कोइरालाले पार्टीभित्र विचारको बहस हुन नसक्दा नेतृत्वलाई समस्याको बारेमा जानकारी नै नभएको दावी गर्नुभयो। र रामेछापको लिखु 1 जलविद्युत आयोजनाले उचित माग सम्बोधन नगरेको विषयमा विरोधमा उत्रिएका स्थानीय बासिन्दा र प्रहरी बीच लुम्देकको टाङदिङमा झडप भएको छ। झडपमा परि 2 प्रहरी र केही स्थानीय घाइते भएका छन्। कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो। रुकुम डायरीमा हरि गौतमको नमस्कार।
सानीभेरी र ठुलीभेरी नदीमा सजिलै र्याफ्टिङ गर्न सकिने भएको छ। जिल्लाका विभिन्न 5 स्थानीय तह भएर बग्ने सानीभेरी ठुलीभेरी नदीमा र्याफ्टिङ परीक्षणपछि र्याफ्टिङ गर्न सकिने निष्कर्ष निकालिएको छ। माइफीकोट गाउँपालिका, मुसिकोट नगरपालिका, सानीभेरी गाउँपालिका, चौरजहारी र आठबिसकोट नगरपालिकाका विभिन्न ठाउँबाट सानीभेरी र ठुलीभेरी नदीमा र्याफ्टिङको सम्भाव्यता अध्ययनका लागि परीक्षण गरिएको थियो। अख्तियारमा स्थानीय तहका 18 उजुरी परेका छन्। चालु आर्थिक वर्षको साउनदेखि माघ महिनासम्म जिल्लाका 6 स्थानीय तहका 18 उजुरी अख्तियारको प्रदेश कार्यालय सुर्खेतमा परेका छन्। स्थानीय तह अन्तर्गत सबभन्दा बढी मुसिकोट नगरपालिका, सानीभेरी गाउँपालिका र त्रिवेणी गाउँपालिका विरुद्ध 4-4 वटा उजुरी अख्तियारमा परेका छन्। दूध उत्पादक किसानलाई स्थानीय तहले सहयोग गर्ने भएको छ। मुसिकोट नगरपालिकाले दूध उत्पादन गर्ने किसानलाई अनुदान दिने भएको हो। दूध उत्पादनका लागि भैँसी, गाई वा गोठ घाँस वा परालमा नभई दूधमै अनुदान दिन लागि हो। मुसिकोट नगरपालिकाले 1 लिटर दूधमा 3 रुपैयाँका दरले अनुदान दिनेछ। यसअघि गाई, भैँसी, गोठ घाँस, पराल, भकारो सुधार, तालिम, गोष्ठी र औजारहरूमा अनुदान दिइरहेको मुसिकोटले अबदेखि दूधमा पनि अनुदान दिने निर्णय गरेको हो। जिल्लावासी अब सजिलै प्रदेश राजधानीसँग जोडिने भएका छन्। सानीभेरी नदीमाथि बनिरहेको पुल निर्माणको काम अन्तिम चरणमा रहेकाले छोटो र सजिलो बाटो भएर प्रदेश राजधानी सुर्खेत जोडिने दिन नजिकिँदैछन्। सानीभेरी गाउँपालिका 8 सिमली र 3 नम्बर वडा गराईलाई जोड्ने सानीभेरी नदीमाथिको पुल निर्माणले गति लिएको छ। ढिलै भए पनि पुल निर्माण हुने भएपछि सानीभेरीवासी तथा जिल्लावासी खुसी भएका छन्। 4 वर्ष अघि बनिसक्नुपर्ने पुल बल्ल बन्न लागेको हो। हौस् त रुकुम डायरी यति नै। हरि गौतम बिदा हुन्छु। नमस्कार। रुकुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। आर्थिक समाचार। धरान स्थित कृषि उपज बजारमा यो वर्ष 96 करोड रुपियाँ बराबर सुन्तलाको कारोबार भएको छ। कोशी करिडोरमा उत्पादित करिब 9550 मेट्रिक टन सुन्तला कृषि बजारमा सङ्कलन भएको थियो। कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार पछिल्ला केही वर्ष यता कोशी करिडोर क्षेत्रका अधिकांश किसान व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित भएकाले यो वर्ष कारोबार पनि 42% बढेको छ। गत आर्थिक वर्षमा कोशी करिडोरमा उत्पादित 90 करोड रुपियाँ बराबरको 7519 मेट्रिक टन सुन्तला कारोबार भएको थियो। सिंचाइको राम्रो प्रबन्ध र रोग नियन्त्रणमा उल्लेख्य सुधार देखिएपछि उत्पादन बढेको भन्दै किसानहरू हर्षित बनेका छन्। कारोबार हुने साताको चौथो दिन आज धितोपत्र बजारमा उल्लेख्य सुधार देखिएको छ। अघिल्लो दिन 2 पटक नकारात्मक सर्किट ब्रेक लागेर नियमित समयभन्दा करिब 1.5 घण्टा अगावै बजार बन्द भएको बजार आज 5.47% उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 73.78 अङ्कले बढेर 1423.9 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 2 अर्ब 22 करोड 10 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा उल्लेख्य सुधार देखिएसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब 15 करोड रुपैयाँले वृद्धि भएको छ। कारोबार भएका म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। आज सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 510.97 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 180 कम्पनीका 23,237 कारोबारबाट 56,26,812 किता सेयर किनबेच भए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण युरोप र अमेरिकामा तीव्र गतिमा फैलिएको छ। चीनमा कोरोना भाइरसको संक्रमण नियन्त्रण उन्मुख भइरहेका बेला अन्य मुलुकमा भने यसको फैलिने दर बढिरहेको बीबीसीले उल्लेख गरेको छ। इटलीमा 10,000 भन्दा बढी मानिस कोरोनाबाट संक्रमित भइसकेका छन्। कोरोना भाइरसको जोखिम कम गर्नका लागि इटली सरकारले राष्ट्रव्यापी यात्रामा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको उद्गम देश चीनपछि इटलीमा यसको संक्रमण बढी देखिएको हो। इटलीमा कोरोना भाइरसको संक्रमणका कारण 631 जनाले ज्यान गुमाइसकेका छन्। फ्रान्समा 1784 जनामा संक्रमण पुष्टि भएको छ भने 33 जनाको मृत्यु भएको छ। यस्तै स्पेनमा 1689 जनामा संक्रमण भेटिएको छ भने 36 जनाको मृत्यु भइसकेको छ। जर्मन चान्सलर एङ्गेला मर्केलले पनि जर्मनीमा यसको संक्रमण 60 देखि 70% नागरिकमा हुन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। यस्तै बेलायतका स्वास्थ्य मन्त्री नदिन डोरिसमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एक सातादेखि बिरामी रहेकी स्वास्थ्य मन्त्री डोरिसले हिजो स्वास्थ्य परीक्षण गराउँदा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। कोरोना भाइरसको संक्रमण बढिसके बैंक अफ इङ्ल्यान्डले ब्याज दरमा आपतकालीन कटौती गरेको छ। अमेरिकामा 1000 बढीमा यसको संक्रमण पुष्टि भइसकेको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरसको संक्रमणकै कारण अमेरिकामा 31 जनाको ज्यान गएको छ। इजिप्ट सरकारले पनि 59 जनामा कोरोना संक्रमण भएको पुष्टि गरेको छ। भियतनामले पनि कोरोना संक्रमण हुन थालेपछि फ्रान्स, स्पेन, जर्मनी, बेलायत, डेनमार्क, फिनल्यान्ड, नर्वे र स्विडेनको भिजामा रोक लगाएको छ। भारतले पनि फ्रान्स, जर्मनी र स्पेनिस नागरिकका लागि भिजामा अस्थायी रोक लगाएको छ।
अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लबलाई आज दोहोरो सफलता मिलेको छ। पहिलो रोजाइका खेलाडीलाई पोखरा र दोस्रो रोजाइका खेलाडीलाई सर्लाहीमा उतारेको पुलिस दुवै प्रतियोगितामा विजयी भएको छ। ललितपुरको 3 स्टार क्लबलाई 3-0 गोल अन्तरमा पराजित गर्दै पुलिस 18औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। उपाधिका लागि पुलिसले भोलि हुने त्रिभुवन आर्मी र मनाङ मर्साङले बीचको खेलको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। पोखरा रङ्गशालामा भएको पहिलो सेमी फाइनलमा पुलिसलाई जित दिलाउन निर कुमार राईले 2 र क्याप्टेन भरत शाहले 1 गोल गरे। गोल्ड कपको उपाधि विजेताले 10 लाख र उपविजेताले त्यसको आधा रकम प्राप्त गर्नेछ। यस्तै सर्लाहीमा जारी चौथो राजर्षि जनक कप फुटबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा बोइज युनियन क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै पुलिसले सेमी फाइनल यात्रा तय गरेको छ। बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ मेमोरियल फुटबल मैदानमा भएको खेलमा उसलाई जित दिलाउन तीर्थबहादुर राणा, पदम भट्टराई र विशाल बस्नेतले गोल गरे। सेमी फाइनलमा पुलिसले खप्तर गोल्ड कप विजेता सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा भोलि जावलाखेल युथ क्लब र भारत दार्जिलिङको युनाइटेड खरसाङ बीच खेल हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।